हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आँगाली लगाउ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपाई त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली के छ लक्ष्य जीवनको केही सपना बोके कि कहिल्यै कहीँ पौरखी पाइला विश्राम के रोके कि धन्यवाद कि शब्द भएन न व्याख्या बखान न जाने खुन पैसना बग्या न पर्वा थकान दाना दाना खुन पसिना काँडा हरेक पाइला निकै च योगदान तेरो खेत पाखा स्वाइला काहीँ पाडी त काहीँ पहिरो छ काहीँ तरास असिना हाँसो खुसी बगाइ लैनो तेरो खुन पसेना झुकमुका घर है खुसी तारा लाग्या आउँछै धरती चिरी धुलो खेली पैसन तुष्टि पाउँछै रुखा ठेका बाया गडो तेरो भोजन कक्ष पसी नाचुवाई दुनियाँ उद्धार धन्य तेरो लक्ष्य धरतीका प्राणी सबै तुईमा छन् निर्भर जगतमा तुजत्तिको दयालु को छ र तेरा रचना अपरम्पार यही दुनियाँ जगत दैवको उपहार माणी पसिना रगत तुपौ रखी तेरो पौरख धन्य अन्नदाता दुनियाँको पालनकर्ता चिरी धरती माता मानव बोई कुण्डल मद्दो पाखुडाका बल हलो जाउँ बाउसो र फडुवा सँग तेरा दल एसी छ डालीबोर्ड तोइकी ओछ्यान कुनिया आफ्नो खुन पसिना बगाई सुख दिन्छ दुनियाँ कृषि प्रधान देश नेपाल व्यवसाय किसानी हलबल्ल काँधको हलो कृषकको निशानी तेरै भाउ नै दुनियाँमा तै दुनियाँ बचाउन्या कस्या आउँछ के जानन्ना हसुले पचाउन्या योगदान खुबै छ ठुलो खुन पसिना बगाई सन्तुष्टि कैदिन पालै निन भोग भगाई अपरम्पार तेरो लीला तु महानायक हौस मगज तुलै छ कि सङ्घर्ष बाहेक दैव खेल तुईसित खेल्लो बर्खा रुढा पाडी काहीँ सुकाउनु काहीँ बगाउनु तेरै ईर्ष्या माणी काहीँ ढाड लाउँछ काहीँ कुल्याउँछ काहीँ आकाशका भरको जीवनको गन्तव्य सम्झी माण्डै नेकी झर्को दिन्ध पाउँछ गुना बानर पसिनाका तडा रातै निन उडाइ लैन कहिल्यै बनेल सडा कसैको धानु न माचो आफैमा मगन तेरी न्युति दुनियाँदारी ये धरती गगन तै त छै सिद्धान्तवादी जोस जहाँ गर फुर्ति एकै हो कि तेरो लक्ष्य दुनियाँ कि पूर्ति मोलपाउँ छै कि खुन पसिना सुदै हड्डी हलाम जय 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 हो किसान मनै बठै सलाम जय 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 हो किसान मनै बठै सलाम नमस्कार आदरणीय श्रोता मित्र नमस्कार र नमस्कार मानबहादुर बोहराजीको रचना पढ्या र आजको कार्यक्रमको दारुगड्या तुपौ रखी तेरो पौरख धन्य अन्नदाता दक्षिण भारत कर्नाटक बिजापुरबाटै यो शीर्षक राखबर लेखिरहेको थियो अमरगढी नगरपालिका साथ पोखरा सल्ला गाउँ डडेलधुराका मित्र बहुत बहुत धन्यवाद मानबहादुर बोहराजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिया हुनाले किसानको बखान राई थियो साँच्ची मिलगै हर पेसा हर तह हर तपकामी अथवा हर राज्यका
राजाबठे प्रजासम्मको पेट भद्य भनेको किसान हो। किसानको सम्मान बिना र किसानको कामको सम्मान बिना हामीले केही लगे बोल्लु सायद थोक्की कमजोरी होली कि क्याग भने हाम्रो बिहान बसा पेट पाल्या भनेको किसान हो। किसानले आफ्ना पाखुडी बलले उब्जाएको अन्न हामीले नपायौँ भने पछाडि हाम जसै ठाउँ मिले बस्या क्याइजन हो। हामीसँग जति धन पैसा लगै क्याइजन हो। हाम्री जीवन लिलाइ सकिजाली। यो खुबै निको रचना किलाई खुबै निको विषयवस्तु छानबर खुबै निका आखर सजाय दिया हुनाले मानबहादुर बोहराजीलाई बहुत बहुत धन्यवाद छ। हुक्का चिलिम सुन्नैकीलाई रेडियो खोली बस्तिया हुनाले तमरा लगै चिउँडाइ कि बलाई छ 8:40 बस्तिया एक दुई गीत सुन्ला देउडा साहित्यकार मित्रका रचना सुन्ला कजे काहीँसी नान्नै कुरडी कान लगाइ हर्ला आइरहन पितर बसिरहन भित्तर शीर्षक राखबर चिनाराम नेपालीजीको रचना छ। चिनाराम नेपालीजी कलाकार लगै हुन् छलिया नाच लगै नाच्छन् बाजो लगै बजाउनहन् आफ्नै आवाजमै खुबै निको गीत लगै गाउनहन् मेलौली नगरपालिका देही गुइला जरकोरिठा बैतडीको जरमथलो भीमदत्त नगरपालिका 5 वनखेत कञ्चनपुर मिवसान च्याल र लेखराई छ कैकाई आया आमा बज्या कैकाई इजा बाबा स्वर्ग लोकमै छलफल भयो पिता रन केशव भा भेटघाट अरिबर आउनाउ आशीर्वाद दि आउनाउ 16 दिन कि छुट्टी दिय पिर्ती बिमाइ जानाउ छुट्टी लैजा 16 दिन कि भेट्यास नातिपुत 16 दिन नफर्केले मेरा औना दूत दिव्य विमान आलो हाम्रो आठ घोडाको रथ देउता सरी भई बस्या जनै हल्या छ गल्ती भ्यालै माफ अर्या आफ्नै नातिपुत जाने तर्पण गरन्ना नात्न तिना पया बजा पानी हुन्छ हुन्छ लौलौ भनी मेटिङ पास भयो भदौ महिना पूर्णिमा पर्व हर्ष मनले छायो कोही बस्या मजेला पाण कोही बस्या भितर नातिपुत आशीर्वाद दिन आइ गया पितर सेलपुरी बटुक पाक्या लस्प सानी खिर कुल्या पितर ढोग दिनै न्युणाइ बरसी र पहिलो ढोक माता पिता कुल्या देउता इष्ट हम त मराइ नाति पुथौ हर्या दुःख कष्ट बर्मा शिव वैकुण्ठ बटी हेरी राखु न हरि खुसबु उठी धुब्ब तिकी सारा सुदूर भरि अन्न दान भोजन दान तम राई नाउमा इष्ट मित्र भाइ बन्धु न्युतो लगाए गाउँमा ब्राह्मणलाई दान्द छिणा पितरको आहारा तमै देउता तमै पितर तमै हो सहारा आउँला समय हिट्टा लन्थ्या नाना छना बटी विद्या दिया बुद्धि दिया जन्बी गढौमती घरै बसी पूजा अद्दाउ तीर्थन गयालै रुखो सुखो जिउना रर्जा जे जसो भयालै मान भरम पितरको श्राद्ध घर घर स्वर्ग सभापति छन् रे राजा वीरेन्द्र र देउपी तर्का पाउमा सिर मैले सलाम अर्या बिदा माग्या इजा बाबा हात जोडी ढोक गर्या बिदा माग्या इजा बाबा हात जोडी ढोक गर्या आइरहन पितर बसिरहन भितर शीर्षक चिनाराम नेपालीजीको रचना थियो। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाएबाट सहयोग गरिदिया हुनाले तमलगै भाग लिइसकन्छ आफ्नो गीत पठाएबाट सुदूरपश्चिमका लाखौँ मित्रसम्म आफ्नो विचार पुर्याइसकन्छ। कम्तीमी 12 गीत लेखिदिया तान्तुनबर जति लेखन्छ एक विषय छान्यारे उसै विषय भित्र रहेबर गीत लेखिदिया विशेष बिन्ती छ। एक रामचन्द्र कि धुनी भन्बर कुन्नोलाका जोशी बाहुन दुर्गादत्त जोशी भन्बर लेखिरहेछ आफ्नो नाउँ भद्रपुर वनलेक पहाड डणलदुराको घर रामचन्द्र कि धुनी लेखभर पठाइरहेछ। अब रामचन्द्र कि धुनी मैले आफूले गाउन हाले गए तमहरू आफ्नो कोही समूह तम 5-7 जना मिलबर आइबर यदि आफ्नै आवाजमै भर्यो भने पछाडि अरू बर्तिनेको हुन्छ। यति लामो चिज म एकोलाइका हातबाटै गाउनाइकीलाई तति नमिल्ने भया हुनाले अब यो म उसै भनौँ त कस्या भनौँ गाइबर भनौँ त कस्या भनौँ नभनौँ त कस्या भनौँ यसो प्रकारको अवस्था आए बहुत मेहनत रहेछ लामो 2 पन्ना भरिभर लेखिरहेछ दुर्गादत्त जोशीजी यसो कि भाइ माहौल मिल्यो रे कोहीसँग मान्छे मिल्यो भने पछाडि हाम्रो स्टुडियोमै आशा तम लगायत तमहरू एक समूह बनबर
अरे हम त्यो रामचन्द्र की धुनलाई भरला रे भरभर सुनाइदेउला। बहुत बहुत धन्यवाद, खुबै मेहनतले यो धुनी हामीसम्म पुर्याइदिया हुनाले तर आफ्नै आवाजमा रेकर्ड अरेले अरू बर्तिनीको होलो। केले गाउनु पर्ने चिज भइले हाम्रो स्टुडियोमै आस, खुला हृदयले स्वागत छ रे। तमरो डाको, तमरो भाका, तमरो आवाजलाई हाम लाखौँ मित्रसम्म पुर्याउँला। वरत्ना बुवा कहाँ हैले या भन्छौ सिराना खोल। हाय कहाँ हैले यौ बा, पार पिपला रुख कि फेरबालो बेच्चा त्यो ताइखि किन्या हो 200 रुपैया जोडा। कठै कठा इनै खोल पुरे भुवनेश्वरीमै जान हो त 150 रुपैयामै मिल्ले थे तमरी बुद्धि। फिर्ता र जातन बजार भुवनेश्वरीमै जा, ता तन्ना सिराना खोल बन बनेका पर्दा डोरमेट योगा मेट छज्जा मिलाउने जाली टिभी ढाक्दे जाली काहीँ नमिल्ले सामान। ता आज अन्त जाला भुवनेश्वरीमै गया राताय बस्य स्टुल हुन्न राति रङ्गकी दोकान। यो व्यापारिक बढाउलो थियो। अब देउडा साहित्यकार मित्रका आजी साहित्यिक रचनातिरै लाग्दा अझै मेरो गाउँपालिका चार जगन्नाथ थली तल्लीमण केलारी चिपुर डडेलधुराका यज्ञराज भट्टजीको एक रचना छ। संविधान दिवसका उपलक्ष्यमा लेख रहेछ, संविधान दिवस 2076 शीर्षक राखेर। तर हाम्रा ठेगानामी यो ब्यालोहरूबाट ढिलामा तरै पुग्या हुनाले हामी आज सुनाउन नार्यो। 22 या 24 राज्य सामन्ती शासन जनता सबै करिया जसा राजगद्दी आसन। द गुड्डो काटमा र अद्दो घोडा चढी तमासा नरबली कुरीति सती उन्दिन कसा कसा। नुनगुड खसरा लत्ता छिमेकी निर्भर पितृसत्ता बालविवाह अवस्था जर्जर। छुवाछुत देउकी प्रथा अनिकाल अकाल ठाउँ ठाउँमै राजाका गढी जनताका बिहाल। जुब लियो उइफ लियो निमुखा ओइलामी पोत तिरो घो धुरी कर असुली देलेमी। नेपाल इसो त्यो देश 22 24 गोर्खामी राजपूत जन्म्या सपूत सकस। लडी जित्यो एक बनायो पूर्व रे पश्चिम हिमाल पहाड भित्री मधेश मिलायो दक्षिण। सबै जित्यो पूर्व पश्चिम एकैमा मिलिन 22 या 24 राज्य सब भया बिलिन। केही पुस्ता पृथ्वी नारायण शासन सन्तति राणा शासन सकार्यो देशले उपचा पञ्चायती। राष्ट्रवादी वीरेन्द्र राजा देश प्यारो उनकी एकै चेडो आर्य घाट भयो भयो उनका मौकी। पैपैतिर सत्ता हात कु गर्यो राजाले जनता नासो जनता बुझाई सास फेर्यो देशले। राजा गया नागार जुन जनाउ पत्रकार नेता अब गर्ने आशा जनताई उपकार। लोकतन्त्र प्रजातन्त्र गणतन्त्र बहस समावेशी पहिचान सङ्घीय कसकस। भूगोल नानो छ देशको जनसङ्ख्या थोर थोर अन्न जल खानी बन सम्पदा भरपूर। केही वर्ष बहस मन्थन तिनै शीर्ष कमी प्रजातन्त्र लोकतन्त्र गणतन्त्र देशैमी। देशमा बन्यो संविधान उइटेकी शासन 5 वर्ष हुनामी आइया इसाई छन् हाल न। सङ्घीय देशलाई भार गरिबी जर्जर घर छाडी परदेश गया घर छाडी परदेश युवा श्रममा निर्भर। भन्नाइत्या एकजना नेता कोशून्य उनरी सङ्घीय नसक्दो बोध यो उनकी कुराडी। गणतन्त्र ठिकै बा हुन्छ जनताको शासन जनता बठे जनताइ लेखा जनताको पालन। हलबर्ण्याको चामल लहो नेता हो भन्सालो जसो चामल उसो भात पकालो पस्कलो। बासमती हंसरा चामल सिपालु भान्सा कि पकाई पस्के जनताई थाली हाम सबै खुवाउना कि। जितायो भरोयो सबले जनता जनार्दनले बासमती हंसराज भात खानाई रहडले। कठै बर हाम्ने मुखा हंसराज बासमती पकाई पस्क्या थाली भात
खाउला कति कति। आसरो मनराइत्यो हामीले भन्सा र्याका हात डाडु पण्या तोइसित थ्या कसो खुवाई भात। छेहत्तर असौज तीन संविधान दिवस केही हौसले केही दुःखले लेख्दार्यो विवश। बाहिर बोडी सुन्तस कर भारु नोट नक्कली एकै ठाउँमी एकै गाउँमी सात आठ नर्बली जेठ बाह्र बहत जेठ बाह्र छहत्तर दार्चुला हत्याको सत्तरी पचहत्तर दम्पती उमेर पेपरमा लेखेको। त्रसित तैठाउँका सबै गाउँघर दार्चुला कञ्चनपुर रोएकी छन् लिखाड निर्मला। अख्तियारको जिम्मेवार आफै भ्रष्टाचार अडियो भिडियो प्रमाण कसो अत्याचार। नयाँ संविधान गणतन्त्र ल्याउन कि शहीद सीमा सहित तराई भूमि गौतम गोविन्द। निसुरा शहीद तम तम्रा मौजौ सबै बासमती नपाया लगाई जाउलो फाँडो त सोए। यै अर्या काम र धन्दा नगया परदेश बगाया पसिना सबै आफ्नै स्वदेश। नमेचे छिमेकी मित्र सीमा मेरो देशको नभए बलात्कार हत्या निर्मला चेलीको। नसुकै सिमसिमार क्षेत्र वन भए हरियो नभए भ्रष्टाचार तस्कर माफिया बलियो। नभए कुशासन देशमा जनता कि विवश यही हो मेरो शुभकामना। संविधान दिवस यही हो मेरो शुभकामना संविधान दिवस। यज्ञराज भट्टजीले संविधान दिवसको शुभकामना भन्नुभयो। अझै मेरो गाउँपालिका चार जगन्नाथ अली तल्लीमण केलारी चिपुर डडलदुरा बठै लेखी पठाएको रचना थियो। संविधान दिवसै थोक्काए पछा मात्रै हात पढ्यो। बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गरिदिया हुनाले। समसामयिक रचना एक दुई दिन पहिले पुग्दारबर पठाइदिएले समयमै सुनाउन एकलाई हामीलाई लगै सजिलो हुन्छ। बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। शर्माली गढी किल्ला शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको एक रचना छ। दशरथ नगरपालिका नौ गोइचडा बैतडीको जरमथलो। यो रचना लेखेका दिन महेन्द्रनगर कञ्चनपुरमी छुमडबल्लै लेखराइछ। मेरा बैतडीकी ठौरा प्रकृतिकी धनी ठौरा ठौरा ऐतिहासिक पर्यटक ठाउँ पनि। शर्माली गढकिल्ला लगाई ऐतिहासिक ठाउँ हो बैतडी सोराड गर्खा शर्माली गाउँ हो। शिवनाथ गाउँपालिका वडा नम्बर दुईमा रहिरहेछ शर्माली गढी सोराड भूमिमा। आज मुई सुनाउँदो भया ऐतिहासिक कुरा शर्माली गढी किल्ला बारे जाण्या जति पुरा। सदर मुकाम बैतडी है चौध कोष टाढा रयाको सोराड गर्खा शर्मालीका डाँडा। वारीबाट खलङ्गा बजार पारीबाटा लुवाघाट नेपाल एकीकरण हुने बेला के हो बात। कुमाउँ गढबाल जित्त किलाई बहादुर शाहले गोर्खा फौज बसाउन कि सोचे विचारले। गोर्खा फौजै सुहाउने उच्चो ठाउँ खोजेको उर्वर भूमि स्वच्छ हावा पानीलय भएको। कुमाउँ गढबालकका बारे अध्ययन गर्दा कि सजी हुने फौजीलाई लै तालिम दिना कि बासबस साकी इथा उथा भौतै ठाउँ भएको कुमाउँ गढबाल झनाकीलाई प्रवेशद्वार रहेको। विद्रोहीले आक्रमण गरिलै नसक्या एकान्त ठाउँ सुरक्षालय कोइल गई नधेक्या। स्थानीय जनताले लै सहयोग गरेको फौजी किलाई चाहिने जति सब कुरा भएको। शर्मालीको उच्चो डाँडो उचित ठानेको अमर सिंहरे सुरवीर थापा मिली बनाएको। गोर्खाली फौजले किल्ला निर्माण गरेको हो भनी प्रमाणित गद्य तथ्य भेटिएको। अब मुई सुनाउँदो भया केही कुरा सुनेका आजभो ललै केही कुरडी प्रयोगमा रहेका।
किल्लाका उत्तर पूर्व 1000 मिटर टाढा खलङ्गा भुणन्या ठाउँमै बहस हुन्थ्यो बडा। प्रशासनिक काम चलन्थ्यो गोर्खाली फौजाको आजभोला खलङ्गा बजार तै ठाउँमै रहेको। नागार्जुन स्कुललै रहेछ इसै ठौर किल्लाका 900 मिटर पूर्वतिर आउर। गोर्खाको नौलो नाउको पानीको नवालो छ आजभोल तै स्थानीय तापानी भद्दो छ। आजभोललाई यही नवालखाई गोर्ख्या नवालो भनी भुण्ना छन ताका मान्छु सुनेकी कुराले। किल्लाका पश्चिमतिर 400 मिटर तल खेलपुरी खुलपुरी मैदान भन्या एक सैनो थ ल यही चौ रमाई जम्माई फौज तालिम गरुन्थ्या यही ठौ रमाई एक समय सयाना भुणन्थ्या। भाला तरबार खुकुरी जसा हात हतियार भेटी याका कुरडीलाई सुनाउना बिस्तार। अच्यालोलाई उत्खनन गरे निशान भेटी नान इसाई कुरा तैठौरका बासिन्दा भन्ना न। किल्लाका 10 मिटर तल एक तलाउ रहेको फौजीले पानीभरि ङ्याइन तालखेले गरेको। ढुङ्गा नोको गोलो पर्खाल किल्ला चारैतिर पर्खालमै दक्षिण पश्चिम उत्तर पूर्वैतिर दुईतिर प्रवेशद्वार रहेछन् बनाइएका। प्रवेशद्वार पर्खालैल सब्जीर्ण भएका किल्लामा भएका भौती ढुङ्गा चोरिएका किल्ला वरपरका रुख अवैध काटिएका। प्रचार प्रसार अभावमै पछाडि पढेको राज्य बठे संरक्षणकी व्यवस्था भएको। केन्द्र प्रदेश स्थानीय सबै हेपिएको यही जिल्लाको इतिहास हराउन लागेको। आजभोल किल्लाकी ठौर इसी छ हालत बचाउनै लाग्गु छ अब जनता मिलिछ अब। ऐतिहासिक शर्माली गढी संरक्षण होइझाऊ यहीको इतिहास बचाउन कि सबैको ध्यान गइझाऊ यहीको इतिहास बचाउन कि सबैको ध्यान गइजाऊ। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना थियो। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र महेन्द्रनगर कञ्चनपुर बठे रचना लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई शर्माली गढी किल्लाका विषयमी आफूले जाने जतिको सुने जतिको र खोज अरिबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। यसरी है तमलग आफ्ना साहित्यिक रचना हुक्का चिलिमलाई पठाइसकन्छ र तमले लेखी पठाएको रचनालाई 12 लाख लगे व्रती मित्र सुनान हुक्का चिलिमलाई ततिसम्म पुर्याउने जिम्मेवारी मेरी। कज्या गया हो भन्छौ बजार तन्न किन लिएर आएछौ ग्या कहाँ बजार गयौ बा पार पिपला रुख कि फेरिबालो बेच्चा थियो 500 मा 2 किन ल्यायौ कठै कठ दुनिया पिपल पूजन छे तुम पिपला रुख कि कारोबार रहन्छ तनै तन्न पार भुवनेश्वरी में 400 रुपया में 2 मिलन छन 400 मा 2 द सिंगल बेड की तन्न 200 रुपया में 1 मिले 400 का 2 भयाइनन बा सिंगल बेड की तन्न 200 रुपया में डबल बेड 6x6 की तन्न 300 रुपया में जसाई रंग छनन छौ सियो की नीन लागन छ धन्न धन्न कम मोलमी निको सामान किलाए महेन्द्र नगर को प्रख्यात पसल न्यू भुवनेश्वरी गयो हेर्यो मन पड़े किन्नु नपड़े रन्दियो यो व्यापारिक बढाउलो थियो। अब हम कार्यक्रम का छड्डी छड्डी 12 तिर हुनाले एक रचना त अझैले हम समेट सक्दौ। असौज औसी की रात गंगेश्वर की जात शीर्षक राखबर प्रेमराज पन्त जी को रचना छ। अझै मेरो गाउँपालिका छ नेउली सुन्दर बस्ती गाली टोल डडलदुरा बठेई लेखराई छ। असौज औसी की रात गंगेश्वर की जात फूलपाती चढाउन आया कुले देवका गात। धन्य हो सुदूर की भूमि संस्कृति की प्यारी दोगड़ा औसी का रात जात हो नीच न्यारी। हजारों मंश की भीड़ जातपन हेद्दा कि शिवलिंगी गंगेश्वर देव को दर्शन गद्दा कि टाड़ा टाड़ा बठेपन सबै आइजा नाछन् तीर्थभूमि दोगड़ा में
सबै नाइजाना छन्। अनारी रात भया पन टल्की जान्छे रात, भौती निकी हुन्छे भयो गङ्गेश्वर कि जाँत। अझै मेरो विशालपुर भाग्येश्वर बोगटा नेउली राजोल भणारी गाउँ फर्कन्छे पिल्कोटा। इति ठाउँ है मान्छे आउना गङ्गेश्वर जाँतमा चम्कन्छ सीमाको थलो आउँछे कि रातमा। दस बजे रातमा आउँछ राजु लको चौलो, मेला हुन्छ भौती ठुलो भरि जान्छ थलो। अनौठी जात हुन्छ भायो यो और ठाउँ है, अर्को ठुलो चलो आउँछ भण्डारी गाउँ है। दस बजे रातमा पुग्दा मन्दिरका गेट इन्दुयै चौलाकी हुन्छे देउबन्नमा भेट। दाइना दमाउ बिकुलका धुनपन रन्किदा देउबन्न है दुयै चोला रातमा घनकन्दा। घन्की घन्की जाना छन दोगडाका थला, पाँच फेरा बजाई घुम्दा मन्दिरका खला। जात त भौती ठाउँ हुन्छे, ईशो त कहाँ होलो, तैपछा आउनु छ आजी बोगटाको चोलो। तिनै चोला भिटु निछ बाह्र बजे रात, फुलपाती चढाउन सबै गङ्गेश्वरका गात। कोटी गाउँको चौलो आउँछ तिन बजे रातमा, चार चौला आउन छन् भयो गङ्गेश्वर जातमा। चारै चौला भेटो निछ तिन बजे ब्यान्न ल, इथ उथ चारैतिर उज्यालो झलझल। सबै इच्छा पुरा हुन शुद्ध भया मन, सुर्नायो टोट्याली दुईको यहीँ हुन्छ मिलन। उसै फल मिलन्छ सबलाई जसा भया कर्म, यहीतिर थमा नयाँ बर हुन्छ ठुलो धर्म। चुल्या न्युतो सबैलाई छ जाँतमा आइगया, पुण्यभूमि दोगडामा तीर्थमा नाइगया। सम्झी दिया जन्बिसर्या जनम्या थातलै, टाढा भ्यालै आइग्या मन सीमकी जाँतलै। दर्शन गद्दाकी आया गङ्गेश्वर बाबाको, मनको इच्छा पुरा होलो भक्तजन सबैको, मनको इच्छा पुरा होलो भक्तजन सबैको। असौज औँसीकी रात गङ्गेश्वरकी जाँत, फुलपाती चढाउन आया कुल्यादेउका गात। प्रेमराज पन्तजीको रचना थियो। अझै मेरो गाउँपालिका छ नेउली सुन्दर बस्ती गाली टोल डडलदुरा बठै लेखिरहेको थियो। असौज औँसीकी रात गङ्गेश्वरकी जाँत हुन्छ भन्ने कुरडी रे, न्युतो लगै रे जाँतमी के कसो हुन्छ त्यो सबै चिज लेखिरहेको थियो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई र आजको कार्यक्रम किलाई भन्नुभएर आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। कार्यक्रम तुडैमी पुग्या हुनाले अहिले बिदा बारी माग्या र भोलि 8:05 समयकीलाई छुट्टियौँ। नमस्कार।